नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्तारूढ दलको किचलो र जागेको काङ्ग्रेसको बारेमा। काङ्ग्रेस अब अलि अगाडिसम्म कोभिड छ, त्यसैले सडक आन्दोलन, विरोध, प्रदर्शन यो उचित छैन भनिराखेको थियो, तर आजबाट ऊ सडकमा हामी उत्रन्छौँ भनिराखेको छ। सरकारलाई उसले सर्वसत्तावादी सोच भएको भनिराखेको छ र कङ्ग्रेसमाथि नै थुप्रै प्रश्नहरू थिए कि यो कङ्ग्रेस विपक्षी हो कि यो सत्ताको सहयात्री हो, अर्थात् यो बालुवाटारको अथवा कम्युनिस्टको भाइ त होइन। यो मानिसहरूले यो खालको प्रश्नहरू गरिराखेका थिए। यो प्रश्नको बिचमा ऊ सडकमा आएको छ र सडकमा आएर कङ्ग्रेसले दिन खोजेको सन्देश के हो? आजको अङ्कको हाम्रो मूल बसाइ त्यहाँ रहनेछ र सत्तारूढ दलमा देखिएको किचलो, यो जुन किचलो छ, यो किचलो केवल पदको लागि हो अथवा यसमा आदर्श सिद्धान्तमाथि नै मत भिन्नता भइराखेको छ, अथवा यी केही देखिएका चिजहरू हुन् र नदेखिएको पर्दा पछाडिको वस्तु अर्कै खालको छ? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद प्रकाशजी। कुराको सुरुवात चाहिँ नि यो बडा लामो समयदेखि सुतेर बसेको थियो कङ्ग्रेस र उसलाई ठुलो आलोचना थियो कि यो कङ्ग्रेस विपक्षी हो कि सहयात्री हो, सत्तारूढ दलको अथवा सत्ताको, यो अनेक खालका प्रश्नहरू उसमाथि थिए र ऊ अब 75-77 जिल्लामा एकसाथ हामी प्रदर्शन गर्छौँ भनेर। तपाईँले यसो बुझ्दाखेरि चाहिँ यो जागेको छ नि काङ्ग्रेस, यो वास्तवमा जागेको हो, समयले जगाएको हो, उसलाई महाधिवेशन नजिक भएको कारणले ऊ जागेको हो, अथवा चाहिँ नि अति भयो? अब चाहिँ अति भयो, आफ्नै पार्टीको वरिष्ठ नेतालाई समेत लगेर 3 घन्टासम्म कस्टडीमा राखिसकेपछि अब भएन भनेर ऊ आएको, मतलब कारण के हुनसक्छ यसको? यसलाई चाहिँ अलिक पछाडिबाट एउटा उदाहरणबाट चाहिँ अगाडि सार्न रमाइलो पनि होला कि हामी विराटनगरमा चाहिँ राजनीतिक गतिविधिमा सक्रिय थियौँ। काङ्ग्रेस चाहिँ मतलब सक्रिय नहुने क्या, सङ्गठित रूपमा सक्रिय नै नहुने, चुप लाएर सुतेर बस्ने। अनि हामी कुरा के गर्थ्यौँ भने यो काङ्ग्रेस चाहिँ अब आफ्नो घरको दानापाना खाएको छ, यसको कुनै क्याडर बेस छैन, चुनाव आइसक्यो मुखैमा, तर काङ्ग्रेसको चाहिँ अब जुलुस निकाल्न आँटै पुग्दैन कि, जुलुस, नारा, प्रचार प्रसार। अनि हामीलाई चाहिँ हामी बिच केही कोर कार्यकर्ताको बिचमा के सल्लाह हुन्थ्यो भने अलिकति कम्युनिस्ट जागे हुन्थ्यो, कम्युनिस्टले जुलुस निकाल्यो भने काङ्ग्रेस चाहिँ अटोमेटिकली काङ्ग्रेस चाहिँ आफै चाहिँ निस्किनु पर्छ राजनीतिक चाहिँ अभियानमा भनेर यो हतपत नसोच्ने। मैले विराटनगरको उदाहरण दिएँ, म आफै पनि त्यसमा संलग्न थिएँ। अनि जब कम्युनिस्टले जुलुस निकाल्थ्यो अनि कम्युनिस्टले फेरि डराउँथे, हामीले जुलुस निकालेर केहरू, हामीले 10तिर मान्छे जोडेर चाहिँ 500 जना पुगाउँदैनौँ, काङ्ग्रेसको त अब हामीले जुलुस निकालेपछि यसै चाहिँ 1000, 2000, 5000 जुलुस यहीँ निस्किन्छ, घर घरबाट निस्किन्छन्। उनीहरू पनि जुलुस निकाल्नलाई चाहिँ तरबार बेचुवा र घिउ बेचुवा जस्तो चाहिँ उदाहरण दिएको मैले। काङ्ग्रेस पार्टी हत्तपत्त जाग्दैन, यसको ब्याकग्राउन्ड नै त्यही खालको छ कि। यसको ब्याकग्राउन्ड एउटा के छ भन्दाखेरि यसमा WT भन्छ नि, होल टाइमर यहाँ चाहिँ मुस्किलले कोही पनि छैनन्। तर सधैँभरि नेपालको यो कम्युनिस्ट पार्टीले फेस गर्नुपर्ने कसलाई भने काङ्ग्रेसलाई, र काङ्ग्रेसले फेस गर्नुपर्ने कम्युनिस्टलाई। जब कम्युनिस्ट पार्टीको अलिकति उग्रता, अलिकति मिसह्यान्डलिङ होइन, अलिकति निरङ्कुशता, किनभने काङ्ग्रेसलाई 2-3टा कुराहरूमा चाहिँ गर्व छ, यसको कोरमै छ। त्यो शेरबहादुरमा पनि होला, त्यसै कारणले शेरबहादुर पनि जागे होलान्, या त्यो आम काङ्ग्रेसलाई समर्थक र शुभेच्छा दिने मानिसहरू पनि के छ भने यो देशको डेमोक्रेसीको हामी चाहिँ फादर हौँ भन्ने छ, भित्रै छ, अधिकांशलाई जिनमा छ। अब त्यसमा आउने कुनै पनि च्यालेन्ज चाहिँ, त्यसमा आउने चाहिँ त्यो अलिकति चाहिँ डिक्टेटोरियल बिहेभियर जस्तो अहिले प्रधानमन्त्रीमाथि चाहिँ उठेका कुराहरू, अनि डेमोक्रेटिक चाहिँ भ्यालुजहरूमाथि आउने एट्याकहरू, जुन एट्याक हुन्छ नि, त्यसमा फेरि तपाईँले ख्याल गर्नुभयो भने काङ्ग्रेसभित्रै पनि त्यसको लागि चाहिँ आन्दोलन चलिरहेको हुन्छ। काङ्ग्रेस पार्टीभित्रै पनि गिरिजाबाबुले अलिकति मिसह्यान्डलिङ गर्न थाल्नुभयो डेमोक्रेसीलाई भने गणेश मानजी ती भित्रैबाट गिरिजा मार्का हराउ भन्ने अभियानै लिएर आउनुहुन्छ होइन। किसुनजीको पनि त्यही हो, हिजोको दिनमा पनि त्यही हो। हिजोको दिनमा पनि चाहिँ काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेसको कोर भ्यालुलाई चाहिँ हतपत चाहिँ त्यो मिसह्यान्डलिङ गर्ने, टच गर्ने, चाहे बाहिरबाट होस् चाहे भित्रबाट होस्, त्यसमा चाहिँ के छ भने काङ्ग्रेस जागिहाल्छ। आज अब मैले भने काङ्ग्रेस जाग्छ, को काङ्ग्रेस जाग्छ भने जो काङ्ग्रेस कहिले नजागिकन सुतेर बसिरहेको हुन्थ्यो, त्यो काङ्ग्रेसको नाममा चाहिँ
पार्टीको टिकट लिएर उठ्ने, पार्टीमा शेरबहादुर दाई, रामचन्द्र दाई भनेर चाहिँ सत्तामा पुगाउने, यस्तो काङ्ग्रेस हतपत जाग्दैन। फेरि यस्तोमा जाग्दैन, उनीहरू पनि जाग्छन्। लिडरसिप वास्तवमा पार्टीको मान्छेकै होला, तर मूलत के छ भने यसका समर्थक शुभेच्छुकहरू जो देशव्यापी रूपमा साइलेन्ट यसको जो भोटर छन् नि, त्यो छटपटिन्छ। यसमा अलिकति वर्गीय चरित्र पनि होला होइन कि कम्युनिस्टको साँच्चै नै अब अहिले पो सारा काङ्ग्रेसका समर्थक या डेमोक्रेसीका समर्थक शुभेच्छुकहरू चुप लाएर बसेका छन्, किनभने यो कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट जस्तो 1% पनि छैन होइन। त अहिले यो रामचन्द्रजीलाई चाहिँ त्यहाँ चाहिँ छोइसकेपछि अब त्यो घटना पनि यस्तै हो। काङ्ग्रेस त्यहाँ नछोएको भए काङ्ग्रेस फेरि पनि तात्दैन थियो। शेरबहादुरजी फेरि पनि तपाईँले अहिले लगाएको आरोप जस्तै या आम नेपालीहरूले चाहिँ सोचिरहेको उहाँ चाहिँ सत्ताकै सहयात्री होइन, अंशियारै जस्तो, अंशियारै हो पनि उहाँ चाहिँ संवैधानिक परिषदको मिटिङमा गएर यो नियुक्ति त्यो नियुक्ति, यो राजदूतलाई नबोलाइदिए, यसलाई पठाइदिए, जुन ढङ्गले काङ्ग्रेस सभापति चाहिँ प्रतिपक्षको नेता भएर या संसद दलको नेता भएर काङ्ग्रेस सभापति भएर जुन ढङ्गले उहाँको भूमिका बालुवाटारमा बढेको थियो र पार्टी अफिसमा चाहिँ खुम्चिएको थियो नि, एकदमै महाधिवेशन गर्न उहाँलाई कुनै चिन्ता थिएन। यसै पनि 1 वर्ष बढाइदिएको छ, फेरि अर्को 6 महिना थप्ने चाहिँ अब कोभिडको बहाना पनि मिलेको छ होइन। त उहाँ मस्त राम मान्छे हो हेर्नुहोस्। तर रामचन्द्र पौडेल त त्यहाँ पुलको उद्घाटन घुमिरहेका छन् नि देशभरि। कोभिडकै बेला पनि, कोभिडभन्दा पहिले त म देख्थेँ जुम्ला हुम्ला कता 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 त्यो रामचन्द्र पौडेल अब कति वर्ष हुनुमा थाहा छैन, उनको सक्रियता र त्यो सम्पर्क र चाहिँ दौडधुप देखेर चाहिँ अब उनीभन्दा 20-30 वर्ष कमका मानिसहरूलाई चाहिँ आश्चर्य लाग्नुपर्ने थियो र दौड्नु पर्ने उनीहरू थियो। अब त्यो रामचन्द्र पौडेलमाथि फेरि अर्को कुरा पनि के छ भने हेर्नुहोस्, पार्टीको बिल्डिङ प्रोसेसमा विभिन्न कुराहरू हुन सक्छन्। यो कुरा भन्नै पर्ने के हुन्छ भने कम्युनिस्ट पार्टीमा पनि केही यस्ता मानिस छन् जसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मानिसले मन पराउँछन्। मानिसले भन्दा आम मानिसले काङ्ग्रेस पार्टीभित्र पनि रामचन्द्र पौडेलको एउटा दुईटा इमेजहरू के छ भने 3-4वटामा उनको चाहिँ उनका कमी कमजोरी पनि जरुरत पऱ्यो भने भनौँला, उनी अहिले पनि मध्यमवर्गीय झैँ छन्। यत्रो लामो 3 दशकको सत्ताको सहयात्रामा या प्रत्यक्ष यात्रामा पनि उनी मिडल क्लासबाट माथि गएका छैनन् भन्ने आम मानिसको धारणा छ होइन। उनी अहिले पनि चाहिँ त्यही तनहुँको एउटा चाहिँ निम्न मध्यम या मध्यमवर्गीय परिवारलाई नै उनी रिप्रेजेन्ट गर्छन्, जुन आम नेपाली त्यस्तै छ, आम नेपाली होइन। अर्को के छ, उनी आफ्नो कुरा आफै कम्युनिकेट गर्न सक्छन्। कम्युनिकेट भनेको चाहिँ जुन चाहिन्छ एउटा नेतामा भन्न सक्छन्, बुझाउन सक्छन्। अर्को कुरा आफ्नो सोच आफै लेख्न पनि सक्छन् होइन। यो नेपालको र नेपाली काङ्ग्रेसको एउटा यो पार्टमा चाहिँ दुर्भाग्य पनि के हो भन्दाखेरि चाहिँ रामचन्द्र पौडेलको बारेमा केही मिथहरू क्रिएट भएको छ। छाती चाहिँ सानो छाती छ या चाहिँ तनहुँभन्दा बाहिर हेर्दैन भनेर। अब यहाँ मलाई चाहिँ लागेको है, म चाहिँ कुनै त्यो रामचन्द्रजीको प्रवक्ता पनि होइन, तर केही मानिसहरू त्यसै बन्दैनन् कि त्यो बन्नलाई दशकौँ लाग्छ होइन। त्यस कारणले त्यो रामचन्द्र पौडेलमाथि हात हाल्ने बित्तिकै के हो भने पार्टी मात्रै जागेन, ती काङ्ग्रेस पार्टीका डेमोक्रेटिक भ्यालुज बोक्ने समर्थक शुभेच्छुकहरूलाई पनि उसलाई त हात हाल्छ भने हामीलाई चाहिँ के बाँकी राख्ला र अहिले एउटा वेभ चाहिँ देशमा आएको। अहिले काङ्ग्रेस जागेको चाहिँ एउटा निमित्त कारण चाहिँ त्यही नै हो होइन। जाग्ने त अब त्योभन्दा अगाडि पनि केन्द्रीय कमिटीको बैठक बसेर हामी अब आन्दोलनमा जान्छौँ भनेर काङ्ग्रेसले एक किसिमको तय त गरेको थियो होइन। जबसम्म कुनै नेता एक्सनमा देखिँदैन नि त्यो काइते पाराले कागजी पाराले गरेका निर्णयहरूले चाहिँ कोही पनि जाग्दैन। भनेपछि यहाँ त के छ भने रामचन्द्र पौडेललाई यदि त्यस्तो खालको हरकत नगरिएको हुन्थ्यो भने काङ्ग्रेस आजको मितिमा यो देशैभरि हामी प्रदर्शन गर्छौँ भन्ने ठाउँमा पुग्दैन थियो। किनभने भ्रष्टाचार भइरहेकै थियो, खोइ गएको थियो, निरङ्कुशताको कुनै कमी थिएन। संसद नि यही संसद अहिलेसम्म बोलाएको छैन, अचानक चाहिँ बन्द भयो नि होइन। अचानक बन्द भयो, काङ्ग्रेसले प्रोटेस्ट सिरियसली गर्न सकेन, आरोप एउटा चाहिँ विज्ञप्ति निकालेर बस्यो। यस बिचमा काङ्ग्रेसको विज्ञप्ति हेर्नुभयो भने लावा लस्कर विज्ञप्ति छन्, जन्ती मात्रै जान बाँकी छन् होइन। त विज्ञप्तिले जनता आउँदैन। जब जनता अगाडि जब गिरिजाप्रसाद कोइरालाले जब लाठी खानुभयो ज्ञानेन्द्रको, तत्कालीन ज्ञानेन्द्र सरकार रगत निस्कियो, त्यसले के गर्यो? त्यसले नेपालको इतिहास चेन्ज गर्यो। गिरिजाप्रसाद कोइराला 84-80 नागेको मानिसलाई, त्यसपछि गिरिजाप्रसाद कोइरालाको उमेरको मात्रै होइन, युवाहरू पनि चाहिँ रगत बगाउन तयार भएर सडकमा आए।
त हुन्छ के अहिले अब रामचन्द्रजीको लागि चाहिँ एउटा त्यो एउटा स्पार्क चाहिने त हो नि। झापाको स्पार्क चाहिँ या माओवादीको स्पार्क हेरौँ न। अब यो जुन तपाईँले जुन स्पार्क भन्नुभयो भने ठिक छ, रामचन्द्र पौडेल नै भयो, त्यो एउटा ज्वाला निक्ल्यो, झिल्को निक्ल्यो होइन, कहाँ पुर्याउँछ यसले? अनि कहीँ न कहीँ काङ्ग्रेस बाध्य के हो भने यस्तो हुन्छ कि काङ्ग्रेस चुप लाएर बसिरहेको हुन्छ, राजनीति पनि एक ढङ्गले एउटाले ड्राइभ गरिरहेको हुन्छ। जस्तो अहिले चाहिँ कम्युनिस्ट पार्टीहरूको ड्राइभ थियो, कम्युनिस्ट पार्टी सत्तामा, कम्युनिस्ट पार्टी प्रतिपक्षमा, यो सबै थियो नि त। काङ्ग्रेस चाहिँ कहाँ छ र चाहिँ काङ्ग्रेस चाहिँ खोइ अब चाहिँ सुस्नै टाङ्नु पर्ला भनेर चाहिँ यो आरोपहरू लागिरहेको थियो। यद्यपि केही मानिसहरू बोल्दै थिए, पार्लियामेन्ट हुँदा पार्लियामेन्टमा गगन मिनेन्द्रजीहरू बोल्दै थिए, तर अब के हुँदो रहेछ भने काङ्ग्रेस जुनसुकै पार्टी भने नेता बोल्छ कि बोल्दैन। काङ्ग्रेसको महामन्त्री नबोल्ने, डाक्टर शशाङ्क कोइराला, काङ्ग्रेसको सभापति नबोल्ने, कहाँ नबोल्ने भन्दा कहीँ पनि नबोल्ने, संसदीय दलमा पनि नबोल्ने, पार्टीलाई पनि ड्राइभ नगर्ने, सभापति र महामन्त्रीको त्यो छ नि त हल्का त्यो होइन। उनीहरू दुवैजनालाई अत्यन्तै सम्मान गर्दै पनि उनीहरूको दुईटाले गरेको काङ्ग्रेस पार्टी र नेपालको लोकतान्त्रिक आन्दोलनलाई गरेको अन्याय त चुप लागेर चाहिँ सबैले सहेर बस्दैन नि। अब जब कङ्ग्रेस बिस्तारै भए पनि बिउजियो, यो बिउजिएको कङ्ग्रेसले यो कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार र उसको ब्यानरमै लेखेको छ नि आजको प्रदर्शनको सर्वसत्तावादी सोच लेखेको छ होइन, त्यसलाई नियन्त्रण गर्न सक्ने अथवा त्यसलाई चुनौती दिन सक्ने गरी काङ्ग्रेस जाग्छ कि यो पानीको फोका भन्छ नि, फुत्ताउने, फुट्ने, हराउने? होइन, काङ्ग्रेस एक्लैले सक्दैन। म फेरि भनिदियो, अगर काङ्ग्रेस एक्लैले कहिले पनि के पनि सकेको छैन, यो पनि फेरि फ्याक्ट्स हो। काङ्ग्रेस एक्लैले 7 सालको क्रान्ति गरेको होइन, त्यहाँ तत्कालीन राजा त्रिभुवनको पनि सहयोग छ र कहीँ न कहीँ भारतको पनि सहयोग छ। 46-47 को काङ्ग्रेस एक्लैले गर्न खोजेको आन्दोलन 17 सालदेखि लिएर 46 सालसम्मको हो, सबै फेल भयो नि। जन्मसङ्ग्रह फेल भयो, हेर्नु न, बिपीले गरेको 2टा सशस्त्र चाहिँ आन्दोलन फेल भयो होइन, सुवर्ण शमशेरको सशस्त्र आन्दोलन फेल भयो। त काङ्ग्रेस एक्लैले गर्न खोज्दाखेरि सक्दैन। यो फेरि तपाईँको टेलिभिजन मार्फतबाट भनौँ, काङ्ग्रेस पार्टीले यो सोच्नुपर्छ, उसले एक्लैले सर्वसत्तावाद विरुद्धको कुनै पनि आन्दोलन, ज्ञानेन्द्रको विरुद्ध पनि चाहिँ काङ्ग्रेसले एक्लै गर्न नसकेको, पछि 7 पार्टीले पनि सकेन र माओवादी आएर त्यसमा जोडिनु पर्यो, राइट? त्यस कारणले अहिले काङ्ग्रेसले वातावरण बनाउन सक्छ। काङ्ग्रेसले अगर यो लाग्छ काङ्ग्रेसलाई कि यो सत्ता कम्युनिस्ट सत्ता सर्वसत्तावादतर्फ उन्मुख छ, काङ्ग्रेसको एउटा ठुलो न्यारेटिभ्स चाहिँ यसले लेखिरहेको के हो भने नेपालको कन्स्टिट्युसनदेखि लिएर सडकमा पनि कि नेपालको कम्युनिस्टहरूलाई हामीले लोकतान्त्रिकरण प्रक्रियामा सफलताका साथ रूपान्तरण गरेका छौँ। हो, यो काङ्ग्रेसको यो आफू गर्व गर्छ। यो यसमा यो हामीले चाहिँ अल्ट्रा लेफ्टलाई चाहिँ डेमोक्रेट बनायौँ भन्छ, एकदम एक्सट्रिम लेफ्टलाई पनि एक्सट्रिम लेफ्टमै थियो को भन्दाखेरि चाहिँ माओवादी होइन, ऊ त्यही थियो सर्वसत्तावादमा, उसले त संसदीय व्यवस्था विरुद्ध बन्दुक उठाएको हो नि। भनेपछि एक्लै काङ्ग्रेस जागेर अथवा दौडेर अथवा चाहिँ आन्दोलन प्रदर्शन सशस्त्रै पनि गरेर चाहिँ परिवर्तन भएको छैन आजसम्म इतिहासमा, त्यो देखिँदैन। यसपटक पनि तर सबै आन्दोलनको लिडरसिप फेरि काङ्ग्रेस छ। मलाई एउटा कुरा बताइदिनुहोस्, साँच्चीकै काङ्ग्रेसको अहिले जुन मूल्याङ्कन छ उसले चाहिँ सर्वसत्तावादी सोच कम्युनिस्टको, यो सरकारको अधिनायकवादी पथमा हिँडेको यी शब्दहरू प्रयोग गरेको छ। ती विज्ञप्तिहरू हेर्दाखेरि यी शब्दहरू धेरै पटक प्रयोग भएको देखिन्छ, हिजोकै विज्ञप्ति पनि देखिन्छ। साँच्चै कङ्ग्रेसले अहिले भनिरहेको यी कुराहरू राजनीतिक खपतको लागि हो कि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, करिब 2/3 मतको पार्टी पनि ठुलो छ, त्यहाँभित्रको विवाद बवाल छ, त्यो आफ्नो ठाउँमा छ, तर यसको मुड, यसको टोन चाहिँ यो चाहिँ सर्वसत्तावादी अधिनायकवादी एकमना ढङ्गबाटै चलिराखेको छ होइन। अब काङ्ग्रेसले छुट्याउन सक्नु पर्यो, अहिलेको वर्तमान केपी ओली सरकार सर्वसत्तावादतर्फ उन्मुख हो कि नेपालको यो कम्प्लिटली 7 दशक लामो कम्युनिस्ट आन्दोलन चाहिँ जसलाई काङ्ग्रेसले गर्व गर्छ हामीले यसलाई लोकतान्त्रिक रूपान्तरण गरौँ भनेर, यो कम्युनिस्ट पार्टी नै चाहिँ के छ भन्दाखेरि चाहिँ अब सर्वसत्तावादतर्फ उन्मुख छ। यो छुट्याउन काङ्ग्रेसले सकिरहेको छैन, यो छुट्याउनुपर्छ। एकातिर कम्युनिस्ट पार्टी चाहिँ सी जिनपिङ स्कुल र विश्वविद्यालयमा चाहिँ इन्ट्री गरिरहेको देखिन्छ होइन कम्युनिस्ट पार्टी। अर्कोतिर चाहिँ अहिलेको वर्तमान सरकारको नेतृत्व पनि निरङ्कुशता र चाहिँ अब एक ढङ्गले भनौँ चाहिँ अब असफलतातर्फ दुवैतिर छ, किन असफलताले निरङ्कुशतातर्फ जाने त हो नि होइन। अब
अब कसरी काङ्ग्रेसले बिहेभ गर्छ यसमा? नेपाली काङ्ग्रेसले समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण चाहिँ र आफूले डेभलप गरेको न्यारेटिभ्सलाई के चेन्ज गर्छ कि गर्दैन? यो ठुलो प्रश्न छ। किनभने यो हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलन कठघरामा त छ यसको लोकतान्त्रिक क्रेडिबिलिटीलाई लिएर, यो पक्का कुरा हो। काङ्ग्रेसको चाहिँ गभर्नेन्सलाई लिएर हिजो अस्ति सधैँ प्रश्न उठ्थ्यो, पार्टीको इन्टरनल डेमोक्रेसीलाई लिएर पनि उठ्थ्यो, पार्टीभित्र भएका डिस्प्युटहरूलाई पनि लिएर उठ्थ्यो। कम्युनिस्ट पार्टीको चाहिँ डेमोक्रेटिक चाहिँ क्रेडेन्सियललाई लिएर सधैँभरि चाहिँ प्रश्न उठ्छ, उसको चाइनासँग भएको विशेष सम्बन्धलाई लिएर उठ्छ। यो प्रश्न चाहिँ यो अलिकति शास्त्रीय ढङ्गबाट उठाइएको प्रश्न हो कि उसको अहिलेको व्यवहारलाई हेरेर पनि उठाइएको? मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सर्वसत्तावादतर्फ उन्मुख छ भन्ने होइन होला मलाई लागेको चाहिँ। किनभने त्यो हो भने त कहाँबाट सोच्ने? त्यो हो भने पहिला यदि त्यो हो भनेदेखि त कङ्ग्रेसले हामीले यो उग्र वामपन्थीहरूलाई चाहिँ नि प्रजातान्त्रिक धारमा ल्यायौँ भनेर गरेको गर्वमा पनि त त्यो पनि त खोटो भयो नि त। त्योभन्दा पहिला काङ्ग्रेसले एउटा विशेष अधिवेशन गर्नुपर्छ। 46 सालमा गणेश मानजीले चाहिँ वामपन्थीहरूलाई तिमीहरू मिलेर आओ, हामीसँग तब तिमीहरू आन्दोलन गर्छौ भन्नु पर्यो। गिरिजाप्रसाद कोइरालाले 62-63 को आन्दोलनमा दिएको नेतृत्वमाथि प्रश्न उठाउनु पर्यो होइन? ती सबै हिजोका दिनहरू चाहिँ उही शुभका भुला शामका घर लौटा भन्छ नि। अब काङ्ग्रेसले फेरि चाहिँ कहाँले पुग्नु पर्यो भनेर भन्दा ठिक त्यही ठाउँमा जुन ठाउँमा काङ्ग्रेसभित्र नै एउटा धार बगिरहेको छ त्यो कहाँ भन्दा कम्युनिस्टहरूसँग अब कुनै पनि किसिमले राजनीतिक सहकार्य हुँदैन भन्ने यो एउटा न्यारेटिभ्स त बिपीले लिएर बसे नि। बिपी कोइरालाले यो एउटा एकदम ड्र नै गर्नुभयो त के थियो भने इभेन 36 सालको जनसङ्ग्राम पनि उहाँले कार्यगत एकता पनि गर्नु भएन नि होइन? त काङ्ग्रेस यो ट्र्यापमा त छ, यो आन्दोलनमा पनि यो ट्र्याप देखिन सक्छ। यो अहिलेको आजबाट चाहिँ सर्वसत्तावाद विरुद्धको आन्दोलनमा पहिला त यसलाई क्लियरली एउटा मेसेज के भोलि अब शेरबहादुरजी चाहिँ एकातिर बालबाटा धाइरहनु भएको छ, कतिखेर चाहिँ पार्टी फुट्ला र चाहिँ सत्ताको समीकरण गर्नुला भनेर, अर्कोतिर कार्यकर्ता र समर्थक शुभेच्छुकहरूलाई चाहिँ जनतामा चाहिँ यो पार्टी चाहिँ निरङ्कुश हो भनेर भन्ने हो भने कि भन्नु पर्यो त्यो निरङ्कुशता र सर्वसत्ताको बिम्ब चाहिँ अहिले कम्युनिस्ट पार्टीमा केपी ओलीजी छन् भनेर। र त्यो हो भने मैले अघि भनेको कुरा, त्यो हो भने मैले अघि भनेको कुरा के अरे एलायन्स गर्नु पर्यो। यही कम्युनिस्ट पार्टीभित्र कैयन मानिसहरू छन् जो अहिले अब भनौँ न प्रचण्डजी होलान् या चाहिँ माधव नेपालजी होलान्, को हो त काङ्ग्रेससँग चाहिँ मतलब काङ्ग्रेसको चाहिँ यो सरकारको सर्वसत्तावाद कम्युनिस्ट पार्टीको सर्वसत्तावाद हो भने त त्यसमा त एउटा ब्ल्याक एन्ड व्हाइटमा डिसिजन हुनसक्छ। तर त्यहाँभित्र चाहिँ फेरि अलिकति त्यहाँ पनि रौँचिरा तर्क गर्ने हो भने कम्युनिस्ट पार्टीभित्र पनि केपी ओली पक्षधर नेताहरू चाहिँ प्रचण्डजीको अस्तिको पत्रलाई लिएर सर्वसत्तावादी सोच त्यो कम्युनिस्ट त्यो जुन शास्त्रीय कम्युनिस्ट चाहिँ प्रचण्डजीको पत्रले बताउँछ र पार्टीको डिक्टेटरसिपमा सरकार चल्नुपर्छ भन्ने कुरा त्यो पत्रमा छ। त्यसकारण उहाँहरू अलिकति अल्ट्रा लेफ्ट नै हुनुहुन्छ, हामी डेमोक्रेटिक छौँ, यो धार छाड्दैनौँ भनेर केपी ओली पक्षधर नेताहरू बताइराख्नु भएको छ। त्यो दुईवटा स्कुल छ। प्रचण्डजी भर्खर चाहिँ अब 1 दशक जति हुँदैछ होइन? उहाँको डकुमेन्टमा चाहिँ उहाँको मात्र डकुमेन्टमा होइन, यो अहिले चाहिँ कस्तो छ भने अब पार्टी पार्लियामेन्ट्री सिस्टम या कन्स्टिट्युसनमाथि कि पार्टी विधान र पार्टी सिस्टममाथि भन्ने कुरा नेपालमा 7 दशकदेखि यो झैझगडाले चाहिँ काङ्ग्रेसलाई यो साइजमा ल्याएको छ होइन? पार्टीले सरकार चलाउने कि सरकार चाहिँ संविधानबाट चल्ने, यो दुईटा झगडामा मतलब नेपालको होल डेमोक्रेटिक र कम्युनिस्ट आन्दोलन पहिला त काङ्ग्रेस मात्र यो ट्र्यापमा फसेको थियो होइन? अब गिरिजाप्रसाद र चाहिँ गणेशमानजीको झगडा पनि त्यही नै हो, किशुनजी र गणेशमानजीको झगडा पनि त्यही हो, गिरिजाप्रसाद र फेरि शेरबहादुरजीको झगडा पनि त्यही नै हो, बिपी र मातृका बाबुको झगडा पनि त्यही नै हो। त त्यो काङ्ग्रेसको लामो त्यो इतिहासमा यो झगडाले चाहिँ काङ्ग्रेसलाई चाहिँ ठिलो पारिरहेको बेलामा यो एउटै यही न्यारेटिभ्सको झगडामा चाहिँ काङ्ग्रेस ठिलो भएर अगाडि बढ्दाखेरि त्यसै कारणले कम्युनिस्टले बहुमतमा सरकारमा पुगेको हो। हामी स्थिर सरकार दिन्छौँ, पार्टी सत्ता र राज्य सत्ताको बिचमा द्वन्द्व हामी चल्न दिँदैनौँ, स्थिरता दिन्छौँ भनेको। तर दुर्भाग्यले के भयो भने आजको दिन फेरि कम्युनिस्ट पार्टीमा पनि त्यही रोग फैलियो जुन रोग चाहिँ हिजो काङ्ग्रेसमा थियो होइन? र ऊ पनि थिलथिलो हुँदैछ, ऊ पनि थिलथिलो भइ नै सक्यो। अब अहिले त के छ भने यो झन् काङ्ग्रेसभन्दा पनि चाहिँ काम नलाग्ने भन्ने एउटा सडकमा अब हुन्छ नि। किनभने अब हाम्रो अब भविष्य त केले निर्धारण गर्छ अरे भने अहिले यो पेन्डेमिकले भन्छ कि पेन्डेमिक पछि यो पेन्डेमिकमा टेकेर अबको संसारको अर्डर बस्छ अरे, यसैमा टेकेर सबै संसारले आफ्नो आफ्नो देशको भविष्य निर्माण गर्दैछन्।
कम्युनिस्ट पार्टीको त्यो जुन थिल्थिलो भएको कम्युनिस्ट पार्टी छ यसको अब भविष्य भनेको चाहिँ इमिडिएट यही झै झगडाले चाहिँ निर्धारण गर्छ अब 5-10 वर्षसम्म। किनभने काङ्ग्रेसको त अब अलिक पुरानो भयो नि त यो झगडा, अब मानिस बिर्सिन्छन् पुरानो झगडा। त्यही झगडा त रिसेन्टली चाहिँ कसले गरेको छ भने कम्युनिस्ट पार्टीले गरेको छ। त यसको भविष्य अगाडिका दिनहरूमा डार्क टनलमा इन्ट्री गर्ने सम्भावना छ। योभन्दा अगाडि म अघिको तपाईँको कुरालाई फेरि टुङ्गाउन चाहन्छु, त्यसपछि म फेरि यता आउँछु। जस्तो चाहिँ कम्युनिस्ट पार्टी र उसको नेतृत्वमा बनेको सरकार के त यो निरङ्कुशतातर्फ नै अघि बढिरहेको छ जसले गर्दाखेरि ऊ क्रमशः असफल भइराखेको छ? राजनीतिक भाषामा के भन्न सकिन्छ भने यो पार्टी व्यवस्थापनको असफल यात्रामा छ। पार्टी व्यवस्थापन अब अहिलेको प्रधानमन्त्रीलाई कसरी बुझ्ने? उहाँले 3 वर्ष केमा खेर फाल्नुभयो भने सबै आफ्ना सहयात्री सहयोद्धा र एलायन्स गर्न आएकाहरूलाई विभिन्न किसिमको चाहिँ लोभ लालचहरू चाहिँ प्रस्ताव दिनुभयो होइन। प्रचण्डजीलाई म पछिको अध्यक्ष तपाईँ भन्नुभयो, उता माधवजीलाई चाहिँ अब हिजोको एमाले एक ठाउँमा उभिनुपर्छ जस्तो मिडियामा आएको छ र जस्तो उहाँको स्वभाव छ। मान्छेले पत्याइदिएपछि त न्यारेटिभ त्यही बन्ने त हो नि पोलिटिक्समा होइन। अब केपी ओली कतिजनालाई स्पष्टीकरण दिनुहुन्छ स्पष्टीकरण होइन। त्यस कारणले घटनाक्रमले पनि त्यसलाई साबित गरिरहेको छ। अहिलेको प्रधानमन्त्रीको तपाईँ टोटल समय हेर्नुभयो भने कहिले वामदेवजीलाई चाहिँ कसरी संसदमा इन्ट्री गर्ने, चुनाव जिताएर कि चुनाव लड्ने ठाउँमा खोज्नुहुन्छ, फेरि त्यसमा चाहिँ हुक लगाइदिने काम पनि प्रधानमन्त्रीले नै गर्नुहुन्छ होइन। अप्पर हाउसमा ल्याएर संविधान संशोधन गरेरै प्रधानमन्त्री बनाउनेसम्मको लोभ पनि भयो एकताका, त्यो पनि कार्यान्वयन हुन सकेन। प्रचण्डजीलाई पार्टी अध्यक्ष दिएको छ, पार्टी अध्यक्ष नदिने कार्यकारिणी अध्यक्ष दिएर खोपीमा लगाएर राखिदिएको छ होइन। उता माधव नेपाल चाहिँ अब चाहिँ विश्वासघाती हो, धोकेबाज हो, तपाईँहरूमा मिल्नुपर्छ भनेर यतातिर फेरि चाहिँ भनिएका कुराहरू बाहिर आइरहेका छन्। अब भनिएका कुराहरू सत्य हो कि होइन त म जान्न त्यसमा, तर त्यो पोलिटिकल चाहिँ यी विचारहरू समाजमा मिश्रित आयो। त्यसलाई होइन भनेर चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ वक्तव्य पनि आएको छैन नि। प्रधानमन्त्री स्वयं त्यसमा इन्जोय गर्नुभएको छ नि। उहाँले भनेका कुराहरू उहाँलाई कोट गरेर आइरहँदाखेरि यस्तो प्रधानमन्त्री जो अलिकति छिसिक्क लाएर चाहिँ राष्ट्रपतिलाई या गोकुल बास्कोटालाई भ्रष्टाचारको कुरामा या अलिकति अग्ली डिस्प्ले भयो राष्ट्रपतिको भन्ने कुरामा आफै अगाडि सरेर उहाँले चाहिँ के छ भने त्यसलाई चाहिँ न्यायाधीश जस्तो स्पष्टीकरण दिनुहुन्छ भने उहाँमाथि चाहिँ उहाँले आफ्नै साथीलाई धोकेबाज भन्नुभएको हो भनेर हेड न्युज आउँदा पनि नबोलिरहेकोमा उहाँले यसमा खुसी मनाइरहनु भएको छ होइन। त अहिले हामीले गरिरहेको कुरा के भने काङ्ग्रेसको आजदेखि हुने आन्दोलनको यसको चाहिँ यात्रा कस्तो होला, यो कसरी जाला भन्दा यो धेरै हदसम्म तपाईँले अघि भन्नुभएको चाहिँ प्रश्नको उत्तर मलाई चाहिँ लागेको के भने निसन्देह कम्युनिस्ट सरकारका कतिपय गतिविधिहरू चाहिँ अब अपारदर्शी छन्, अनुत्तरदायी छन्। तर यो अहिले सर्वसत्तावादतर्फ उन्मुख छ। त्यो जुन चाहिँ पोलिटिकल टर्मोलोजीमा सर्वसत्तावाद बुझिन्छ नि, वान पार्टी सिस्टमको अरू आइडियालाई किल गरिदिने होइन, अनि शासनमा चाहिँ पोलिट ब्युरोको कन्ट्रोल होइन, राज्यका सारा रिसोर्सहरू मिलिट्री सेना यो सबै चाहिँ कम्युनिस्ट पार्टीको नियन्त्रणमा, जसलाई चाहिँ बडो राम्ररी चाहिँ अब चाहिँ व्याख्या गरिएको छ होइन। अब कम्युनिस्ट नेताहरूले स्टालिनले भए पनि या चाहिँ के अरे चाहिँ अब त्यसलाई व्यङ्ग हानेको छन् एनिमल फर्ममा होइन जज अर्वेलले। त त्यो यात्रामा मलाई लाग्छ यहाँको चाहिँ कम्युनिस्टहरूको भित्री इच्छा होला प्रचण्डजीको, या भित्री इच्छा चाहिँ केपी शर्मा ओलीको नै होला, तर त्यो बाटो जान सक्ने सम्भावना छैन। उहाँहरू सर्वसत्तावादी भए पनि निरङ्कुश खोजे पनि उहाँ जान सक्छ। उहाँहरूको पृष्ठभूमिले त्यो उहाँहरूलाई भन्न मिल्छ, त्यो राजनीति पनि हो। आजको उहाँहरूको चाहिँ क्रियाकलाप चाहिँ त्यो निरङ्कुशतातर्फको यात्रा छ र? त्यस्तो यस्तो हो, शासन शैलीमा निरङ्कुशतातर्फको यात्रा छ, रिसोर्समा छ होइन। राज्यलाई प्रयोग कति गर्ने? 5 वर्षभन्दा बेसी त संविधानले दिँदैन। त संविधानलाई चेन्ज गर्न सक्ने चाहिँ बाटोमा त उनीहरू गएका छैनन् नि। काङ्ग्रेस अब त्यसबेदेखि त्यो जुन उहाँहरूको निरङ्कुशतातर्फको यात्रा छ, मानौँ राज्यको स्रोतको दोहन गर्ने सन्दर्भमा त्यसलाई रोक्न सक्ने क्षमता ताकत चाहिँ त्यो ऊर्जा लिएर काङ्ग्रेस अब समस्या त्यहाँ छ। हेर्नुहोस्, हिजो आज निरङ्कुशता चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको संसारमा जस्तो टर्कीमा, हङ्गरीमा या चाहिँ अमेरिका जस्तो देशमा पनि देखियो, हिजो आज निरङ्कुशता चाहिँ सेनाको प्रयोगबाट आउँदैन, ब्यालेटबाटै आउँछ होइन। जस्तो इन्डियामै भन्नु एउटा उदाहरणको रूपमा अहिलेको वर्तमान प्रधानमन्त्रीको ठुलो इच्छा छ नि त भारत चाहिँ हिन्दू राष्ट्र हो भन्ने होइन। त
तर त्यो यात्रामा त छ, त्यहाँ अरू अल्पसङ्ख्यकहरू यताउता या चाहिँ त्यही यात्रामा चाहिँ हिजो डोनाल्ड ट्रम्प थिए, अहिले त हारे। त्यही यात्रामा आज चाहिँ के छ भने इस्लामिक कन्ट्री बनाउनलाई टर्कीलाई चाहिँ लागिरहेको चाहिँ त्यहाँको राष्ट्रपति छन्, हङ्गरी त्यस्तै छ। अब धेरै देशहरूमा अहिले यो मुभमेन्ट के छ भने चुनावबाटै सर्वसत्तावादलाई चाहिँ या चुनावबाटै निरङ्कुशतातर्फको यात्रामा जाने र त्यो काङ्ग्रेसले त्यो चिजलाई रोक्नको लागि यो आन्दोलन चाहिँ सहायक हुन्छ। किनभने अब आउँछ चुनाव स्थानीय निकायको, यदि चाहिँ चुनाव मार्फत नै सर्वसत्तावादी बन्न खोजेको हो भनेदेखि त त्यसमा चाहिँ कङ्ग्रेसको मात्र आँखा परेको छैन होला नि त, वैदेशिक शक्तिहरूको पनि उत्तिकै आँखा परेको होला नि त यो कम्युनिस्ट पार्टीमा। त्यो त पक्कै परिहाल्छ नि। त्यसैको असर हो त, पराकम्प हो त अहिले आइरहेको नेकपामा। अब हेर्नुहोस्, यो अब तपाईँको यो भन्छन् कि यो चाहिँ अब राजनीतिलाई विश्लेषण गर्ने तौर तरिकाहरू 3-4 किसिमको हुन्छ अरे होइन। अब एउटा साम्राज्यवादी आँखा हुन्छ कि, साम्राज्यवादी भनेको चाहिँ जुन चाहिँ वेस्टर्न कम्युनिटीले तपाईँलाई लेन्सहरू दिन्छ त्यो लेन्सलाई लिएर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अर्को मार्क्सवादी आँखा हुन्छ जहाँ सङ्खै सङ्खा चिन्तै चिन्ता होइन, वर्गै वर्ग द्वन्द्वै द्वन्द्व हुन्छ, मार्क्सिस्ट चाहिँ एप्रोच हुन्छ पोलिटिक्सलाई हेर्ने। अर्को हुन्छ नेसनलिस्ट एप्रोच हुन्छ, राष्ट्रवादी, जस्तो अहिले नेपालको चाहिँ के अरे चाहिँ दक्षिणपन्थीहरूले नेसनलिस्ट, राजा नआए देशै बाँच्दैन, हिन्दू राष्ट्र हुनैपर्छ, यो एक्सट्रिम नेसनलिस्ट एप्रोच हो। अब अर्को हुन्छ एउटा डेमोक्रेटिक एप्रोच हुन्छ, त्यसमा चाहिँ 2+2 4 हुँदैन। यी सबै मैले भनेको यो 3टामा चाहिँ 2+2 सोसियल साइन्सलाई पनि 4 बनाइन्छन् होइन। अब तपाईँ अब अहिले तपाईँलाई म भनौँ न एउटा अब अहिले नयाँ आएको छ के अरे सबल्टन चाहिँ एप्रोच भन्ने आएको छ, जहाँ चाहिँ नेता सेता केही काम गर्दैन, जुन भिडले जता लिएर जान्छ त्यो भिडले नै नेतालाई तय गर्छ र त्यो कुन राजनीतिक एजेन्डा चाहिँ इस्टाब्लिस गर्ने त्यही चिज अहिले संसारमा हुन थालिरहेको छ भनेर भिड तन्त्रको एक ढङ्गको भिडले या चाहिँ आम जनसमुदायले चाहिँ नेता पनि लगाएर राखिदिन्छ र त्यो नेता पनि के छ भने त्यो भिडबाटै चाहिँ गाइडेड हुन्छ, त्यहाँ ऱ्यासनलिजम त्यति हुँदैन। यो सबल्टन थ्योरीको चाहिँ अब यसमा धेरै अहिले नयाँ निस्किएको चाहिँ थ्योरी छ यो, तर यो धेरै इस्टाब्लिस थ्योरी पनि छ, यो धेरै इस्टाब्लिस थ्योरी पनि छ। यो अहिले इन्डियामा भएका स्टेट इलेक्सनहरूमा यसको चाहिँ सबल्टन एप्रोच चाहिँ म धेरै देखिरहेको छु होइन। अब त्यो विषयमा भिडले गाइड गरेका धेरै उदाहरणहरू, भिडले गाइड गरेर धेरै एक हदसम्म हामी कहाँ पनि काम गरेको छ, एक हदसम्म नेपालमा पनि काम गरिरहेको छ होइन। त्यस्तै छ। त्यस कारणले अब यहाँ नेपालमा अहिले के भइरहेको छ भने अब हामी सबै चाहिँ राजनीतिक घटनाहरूलाई तपाईँले ठिक भन्नुभयो कि कुन लेन्सले हेर्ने भन्ने, कुन लेन्सले 4-5वटा लेन्सहरू छन्, तपाईँ कुन चस्मा लाउनुहुन्छ त्यस्तै देखिन्छ। तपाईँको चस्माले चाहिँ के भन्छ, नेकपाभित्रको अहिलेको विवाद, त्यहाँभित्रको पार्टीको आन्तरिक लेनदेनका कुरा, सिद्धान्तको कुरा अहिले थोरै हामीले गरि पनि हाल्यौँ, अथवा चाहिँ नि केही व्यवहारिक पक्ष कुरा, अथवा पार्टी राम्रोसँग सञ्चालन गर्न नसक्दाखेरिको कुरा, अथवा चाहिँ त्यहाँभित्र देखेका साना साना डिस्प्युटहरूलाई चाहिँ वैदेशिक शक्तिहरूले अथवा शक्ति राष्ट्रहरू साम्राज्यवादी भन्नुहोस्, विस्तारवादी भन्नुहोस्, मार्क्सवादी भनौँ, के वादी छन् नि त होइन। अथवा अर्को भाषामा भन्यो भने चाहिँ नेपालमा कम्युनिस्टहरू उदय भएको देख्नै नचाहने शक्तिहरूले चाहिँ यो बवन्डर यो हङ्गामा मचाइदिएका हुन् त, त्यो कति दम छ यो तर्कमा? यस्तो छ हेर्नुहोस् प्रकाशजी, अब जहाँसम्म मैले चाहिँ अब बुझ्छु नेपालको पोलिटिक्सलाई, अब बुझ्ने भन्नाले धेरै थ्योरिटिकली म बुझ्दिनँ, तर पोलिटिक्समा म पोलिटिकल वातावरणमा जन्मे हुर्केँ र त्यसमा अलिअलि चलखेल गर्नाले सबभन्दा ठुलो पोलिटिक्स भनेको चाहिँ डोमेस्टिक पोलिटिक्स इज रियल पोलिटिक्स भन्छ। आज अहिले यतिखेर चाहिँ यो लागिरहेको छ कि हामीलाई चाहिँ काङ्ग्रेसलाई पनि यो लागिरहेको छ भने त्यो भ्रममा छ, प्रचण्डजीलाई पनि लागिरहेको छ भने त्यो पनि भ्रम उहाँले हटाइदिए हुन्छ। अहिले अगर ओलीजीलाई अहिलेको प्रधानमन्त्रीलाई सङ्कट आएको छ भने त्यो उहाँको चाहिँ यो 3 वर्षको या 2-2.5-3 वर्षको कतिको भयो यो शासनकालको असफलताको सङ्कट चाहिँ प्रमुख कारण हो, शासनको असफलताको प्रमुख कारण हो। यदि उहाँले राम्रोसँग शासन गर्नुभयो भए यो प्रश्नहरू उठ्दैन थिए, चान्सै छैन। किनभने त्यो सफलतामा टेकेर उहाँको चाहिँ गोकुल बास्कोटा र चाहिँ युवराज खतिवडा मात्रै चाहिँ उहाँलाई डिफेन्ड गर्न आउँथ्यो र तपाईँको मिडिया आउँथ्यो, आम मानिस सडकमा निस्किन्थ्यो, खबरदार यसले चाहिँ राम्रो काम गरिरहेको छ भनेर। यसलाई चाहिँ ती नेताहरूले जब यो विवेक गुमाउँछन् कि आफ्नो असफलतालाई लिएर अरूले राजनीति स्वाभाविक रूपमा गर्छ, काङ्ग्रेसले पनि गर्छ, पार्टीभित्रकै साथीहरूले गरिरहेका छन् चाहिँ आज केपी ओलीजीलाई हटाउन भने गरिरहेका छन् भने काङ्ग्रेसले नगर्नु त त्यो त अब त्यसैले त हामीले काङ्ग्रेसलाई यो त कामै नलाग्ने एकदम लाछिनी भयो कि भन्ने हिजो अस्ति लागेको आरोप चाहिँ
अब समाज विज्ञान एकातिर कुरो छ। यो समाज विज्ञान भन्दा बाहिर राजनीतिक विज्ञान पनि छैन नि। समाजमा के छ भने अहिलेको वर्तमान सरकार वास्तवमा भन्नुहुन्छ भने हरेक क्षेत्रमा असफल भएको छ। त्यो असफल भएको उदाहरण अन्त खोजिरहनु पर्दैन। प्रधानमन्त्री स्वयंकै गतिविधिले पनि देखिरहेको छ। उहाँको प्रायोरिटीमा नेपालको अहिलेको स्वास्थ्य क्षेत्रको जुन तहस नहस स्थिति भएको छ त्यसमा धेरै ठुलो घोटाला पनि भएको छ हैन। स्वास्थ्यमा, युवा बेरोजगारीमा हेर्नु न, अनि भू राजनीतिमा। त्यसमै प्रधानमन्त्रीले यसको उत्तर अन्त खोज्नै परेन कि मलाई प्रचण्डजीले असफल पार्नुभयो अथवा माधव नेपालजीले छिर्के लगाएर लडाउनु खोज्नुभयो अथवा मलाई अविश्वासको प्रस्ताव ल्याएर ढाल्न खोजिरहेछ, यतातर्फ जानै परेन। त्यो त डकुमेन्टमा पनि छ। डकुमेन्टमा के छ भने एउटै शब्दले यो झगडाको बुझ्न सजिलो हुन्छ कि प्रधानमन्त्री अहङ्कारी हो भन्ने छ। जस्तो कुन शब्द? अहङ्कारी। प्रचण्डजीलाई लाग्छ कि प्रधानमन्त्री अहङ्कारी र दम्भी भयो भन्ने छ। मैले त्यो राम्ररी पढेँ, त्यो सबै उहाँले लेखेको। त्यो त्यति लामो लेख्नै पर्दैन थियो, त्यो 2 पेजमा मैले लेखिदिन्थेँ भनेर मैले चाहिँ कहीँ सल्लाह पनि दिएको छु लिखित रूपमै होइन, पत्रिकामा आर्टिकल। त्यो 19 पेज लेख्नै पर्दैन। प्रधानमन्त्रीले त्यो त निबन्ध प्रतियोगिता जस्तो भयो एकदम चाहिँ। प्रधानमन्त्रीको अहिलेको टोटल यो जति पनि उहाँमाथि आइरहेको यो चाहिँ किकहरू छन् नि, चाहे चाहिँ विदेशबाट आएको किक होस्, चाहे स्वदेशभित्रबाट आएको किक होस्, चाहे काङ्ग्रेसले आज गर्न थालेको किक होस्, यो किकको पछाडि उनलाई गर्न थालिरहेको प्रधानमन्त्रीलाई हान्न खोजिरहेको किक चाहिँ त्यसको मूल कारण जरो कारण कहीँ खोज्ने हो भने रुट कज चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्रीको टिम स्वयं छन्। उहाँ अहङ्कारी हुनुभयो, असफल हुनुभयो कम्प्लिटली। उहाँ दम्भी हुनुभयो र असफल। अब न पर्सनल हेर्नु न पर्सनल बिहेभियरमा उहाँको चाहिँ कसैले चित्त बुझाउन सक्छन्, पर्सनल बिहेभियरमा पनि। मतलब गर्दै पनि राम्रो गरेको भनेर छुट दिने अवस्था पनि अब छैन उहाँलाई, कसैले पनि छैन नि, कुनै पनि सेक्टरले छैन होइन। खालि के छ भने पानी जहाज र चाहिँ चीनबाट चाहिँ हवाईजहाज आउँछ भनेर अस्ति एकजना प्रधानमन्त्रीको निकटतम सल्लाहकारको इन्टरभ्यू हेर्दै थिएँ। उपलब्धिहरू गनाएको सुन्दाखेरि त मलाई टेलिभिजनै बन्द गरिदिनु मन लाग्यो। मतलब आम नेपाली नागरिकसँग कुनै चासो नभएको चाहिँ उपलब्धिहरू उहाँले 3-4 गराउँदै हुनुहुन्थ्यो होइन। भनेपछि प्रधानमन्त्रीले यति कुरा बुझ्नु पर्यो कि मेरै कारणले यसरी विरोध भइराखेको छ, देशबाट पनि विदेशबाट पनि। अहिले तपाईँले भन्नुभयो नि विदेशी शक्तिहरूको चलखेल के हुन्छ, जब देशभित्र कमजोर हुन्छ, तपाईँ जब चाहिँ शरीर तपाईँको कमजोर छ भने अहिले एउटा उदाहरण दिउँ है त। अहिले ती मानिसहरूको डेथ रेट एकदम हाई छ जसको शरीर चाहिँ पहिले नै विभिन्न रोगले कमजोर छ, उनलाई चाहिँ कोरोना लाग्छ होइन। संसारको ग्लोबल यो चाहिँ पेन्डेमिकमा देखिएको। प्रधानमन्त्रीको चाहिँ शरीर मात्रै कमजोर छैन, उहाँले गरिरहेको राजकाजका चाहिँ यात्रा पनि जो 3 वर्षको चाहिँ उहाँको चाहिँ कमिटमेन्टहरू थियो र अहिले एचिभमेन्टहरू छ होइन। त्यो कमिटमेन्ट र एचिभमेन्टलाई अगाडि राखेर सार्ने हो भने त्यहाँ कोभिड लागिसकेको छ, सरकारलाई कोभिड लागेको छ। कुनै पनि मन्त्री आज तपाईँ एउटा पनि मन्त्री यो क्याबिनेटबाट प्रधानमन्त्री होल टिम ग्रसमा असफल देखिनुपर्छ। यो मैले सबभन्दा यसको एक्जाम्पल म एकदम दर्दनाक किसिमले चाहिँ म देख्छु कि जब लाखौँ चाहिँ युवाहरू चाहिँ भारतबाट एकातिर यो देशमा भारतको उग्र विरोधको राष्ट्रवादबाट चाहिँ यहाँ नक्सा पास भइरहेको छ होइन। त्यति मात्रै भएन, त्यस नक्सा सँगसँगै यहाँ चाहिँ होइन रामको जन्म पनि यी भएको भनेर चाहिँ राम जन्मभूमि पनि खोजिँदैछ। त्यो सङ्कटको बेलामा एकातिर सरकार के असफल भएर यस्तो काम गर्छ कि सरकारले भारतबाट चाहिँ युवाहरू चाहिँ खान पाउँछु कि बस्न पाउँछु कि भनेर नेपालभित्र लाखौँ छिरिरहेका छन्। ती युवाहरू एकै सेन्टेन्समा भन्नु फेरि त्यही अझै कोभिड चाहिँ एक्सट्रिम पेन्डेमिककै रूपमा चाहिँ भारतमा भएको बेला चाहिँ फेरि गड्डा चौकी र चाहिँ विभिन्न नेपालको नाकाहरूबाट भारतै जाँदै थिए। त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि, त्यसलाई रोजगारीबाट, त्यसलाई सामाजिक रूपले यहाँ स्थापित गर्नको लागि ती तत्कालीन अर्थमन्त्री युवराज खतिवडा होइन र प्रधानमन्त्रीको सम्बोधनको एक शब्द पनि कहीँ खर्च भएको छैन। हामी यो प्याकेज ल्याउँदैछौँ, यो गर्दैछौँ, आत्तिनु पर्दैन भनेर। बडा संवेदनशील कुरा हो, एकदमै संवेदनशील। बच्चा बोकेका हाम्रा चाहिँ पहाडबाट अछाम बझाङ हजारौँ मानिसहरू कति बेला भन्दाखेरि कस्तो दसैँ पनि छाडेर तिहार पनि छाडेर तिहारको चाहिँ चाडमा सारा नेपालीहरू उताबाट यता आउँछन्। त्यस्तो बेलामा प्रधानमन्त्रीको प्राथमिकता कहिले अध्यादेश ल्याउनेमा छ,
होइन कहिले चाहिँ त्यो चाहिँ के अरे चाहिँ स्वास्थ्य सामग्री खरिदको भ्रष्टाचारलाई ढाकछोप गर्न छ। अब अहिले उहाँ एकदम डिफेन्सिभ पोजिसनमा पुग्नुभयो। अब सत्ता पार्टीभित्रै पनि प्रतिपक्षले उहाँलाई पेलेको अवस्था छ, प्रमुख प्रतिपक्ष पनि सडकमा उत्रेको अवस्था छ। अर्को चाहिँ नि यो व्यवस्थाकै प्रतिपक्ष, होल प्रतिपक्ष छ नि त एउटा, फेरि राजा चाहियो भन्नेवाला, ऊ चाहिँ राष्ट्रिय झन्डा बोकेर बाहिर, राष्ट्रिय झन्डा बोकेर ऊ आइरहेको छ। यी तीनवटा प्रतिपक्ष र अर्को एउटा प्रतिपक्ष छ कि यो समग्र प्रणालीकै व्यवस्था यो ठिक छैन, यो जनगणतन्त्र चाहिन्छ, वैज्ञानिक समाजवाद चाहिन्छ विप्लवजीहरू भन्ने विप्लवजीहरूको छ। यी चारवटा जुन फ्याक्टरहरू छन् नि, अब उहाँ व्यक्ति हत्यातर्फ लाग्नुभएको छ, कङ्ग्रेस सडक प्रदर्शनमा उत्रिएको छ, राप्रपा देशव्यापी प्रदर्शनमा रहेको छ र उहाँहरूको पार्टीभित्रको प्रतिपक्ष चाहिँ स्थायी कमिटीको बैठकलाई निरन्तरता दिइराखेको छ र हामी छोड्नेवाला छैनौँ भनेर कम्प्रोमाइजमा आइरहेको छैन। यी चारवटा फ्याक्टरलाई जोडेर हेर्दाखेरि तपाईँ कस्तो चित्र देख्नुहुन्छ? होइन, म चाहिँ के देख्छु भने यसलाई म सोसियल साइन्सको चाहिँ अलिकति सामान्य अध्ययताको हिसाबले म के भन्छु भने कुनै पनि देशमा, नेपालमा मात्रै होइन कहीँ पनि त्यस्तो स्थिरता सम्भवै हुँदैन जुन स्थिरताको हामी कल्पना गर्छौँ। हरेक समयमा तपाईँ जस्तोसुकै अहिले जस्तोसुकै संविधानले, अमेरिकामा अहिले के छ, कु क्लास क्ल्यान भन्ने एउटा चाहिँ त्यो व्हाइट सुप्रिमेसी, हामीले एउटा इक्जाम्पल दिँदा अमेरिकाको दिन्छौँ या लन्डनको दिउँला होइन, या आज चाइनाको, कि चाइनामा आज चाहिँ त्यो सिस्टममाथि च्यालेन्ज गर्ने मान्छे छैन नि त, छन् नि। मुसलमानहरू बिचरा चाहिँ यहाँ मरिरहेका छन्। आज सी जिङपिङको उदयले कति सिनियर लिडरहरू कतिखेर पर्खेर बसेका छन् त्यहाँ। यसलाई यो चाहिँ के अरे त्यो सिल्क रोडको प्रोजेक्टमा फेल हुँदैछ भनेर भनेपछि मैले के भने नेपालमा जुन तपाईँले 4-5वटा एङ्गलहरू चाहिँ देखाउनु भएको छ, यो भइरहन्छ। यो धेरै थोरै हुने हो, तर राज्यको जिम्मेवारी के हुन्छ भने जति सक्दो कम होस् भनेर। अब अहिले यहाँ चाहिँ कम्युनिस्ट सर्वसत्तावाद आयो भने पनि अर्को एउटा प्यारलल धार कुदिरहेकै हुन्छ। मुलुकलाई यी सबै बिचबाट मुलुकलाई अगाडि लिएर जाने चाहिँ नेता हो। त्यो क्षमता भयो, त्यो कला भयो भने ऊ नेता भयो। त्यो कला क्षमता भएन भनेदेखि चाहिँ, तर प्रधानमन्त्रीको क्षमतामाथि त प्रश्न पार्टीले नै उठाइदियो नि त। अहिले त उहाँको त सुपर फेल्युर नि। म त चाहिँ सबैभन्दा चाहिँ कराएर चिच्याएर के भनिरहेको हो भने हामी जस्तो मानिसले पनि जबकि जो वैचारिक रूपमा कहीँ पनि कम्युनिस्ट पार्टीसँग हामी नजिक छैनौँ, कम्युनिस्ट पार्टीसँग यो सरकार 5 वर्ष चल्नुपर्छ। यो सरकारलाई डिस्टर्ब गर्नु हुँदैन। अहिले पनि यो सरकारलाई जुन ढङ्गले डिस्टर्ब गर्न खोजिएको छ, पार्टीको सचिवालयको नाममा, थाई समितिको नाममा, त्यो चाहिँ नेपालको यो संविधानमाथिको च्यालेन्ज हो। अहिले पनि तपाईँ यही भन्नुहुन्छ? अहिले पनि म त्यही भन्छु। तर उहाँले दुवै मोर्चा, पार्टीको मोर्चा र सरकारको मोर्चा सम्हालिराख्नु भएको छ र दुवै मोर्चामा विफल हुनुभयो भन्ने त प्रचण्डजी, माधवजी होइन। विफलतामा टेकेर चाहिँ दुईटामा एउटा छोड भनेर जुन यो आन्दोलन सुरु भयो नि कम्युनिस्ट पार्टीभित्र, त्योसँग म सहमत हुन सक्दिनँ। किन हो दुईटामा एउटा छोड भनेर चाहिँ भन्ने, प्रधानमन्त्री राज्य चलाउन असफल हुनुभयो र त्यसलाई चाहिँ यी चाहिँ इन्डिकेटरहरूले, आरोपहरूले त्यसलाई चाहिँ पुष्टि गर्छ भनेर त्योसँग जनता जोडिन्छ नि। भनेपछि उहाँ विफल हुनुभयो, त्यो बेग्लै पाटो भयो। त्यसलाई उहाँलाई मूल्याङ्कन गर्ने र उहाँलाई त्यो आधारमा, किनभने त्यसले जनता पीडित भयो नि। अब अहिले त सुरुको जुन यसको आन्दोलनको डाइनामिक्स थियो त्यसमा त के 2 मध्ये 1 छोड भन्ने थियो नि, अनि दुईटै छोड भन्ने थियो। अब दुईटै छोड भन्ने थियो, दुईटै छोड अब अहिले कम्तीमा एउटा त छोड न बाबा त्योसँग त सहमत हुन सकिँदैन नि। त्यसमै अहिले प्रचण्डजीहरूले जुन पोजिसन लिइराख्नु भएको छ त्यो गलत लागिरहेछ तपाईँलाई? पुरै गलत होइन। प्रचण्डजीहरूले प्रधानमन्त्री असफल हुनुभयो एकै नारामा, मैले त्यसले 2 पेजमा लेखिदिन्छु भनेको मैले। प्रधानमन्त्री राजकाज चलाउन पनि असफल हुनुभयो, पार्टीको व्यवस्थापनमा पनि असफल हुनुभयो। पार्टी व्यवस्थापन किन जिम्मेवारी त अध्यक्षको, पार्टी अध्यक्षको र प्रधानमन्त्रीको हुन्छ नि। त्यस कारणले तपाईँ चाहिँ मतलब आरोपै लाउने नि अयोग्य हुनुभयो। जस्तो राजाले, तत्कालीन राजा ज्ञानेन्द्रले शेरबहादुरजीलाई चाहिँ त चुनाव गराउन अयोग्य भइस् भनेर चाहिँ हटाएको होइन, त्यही राजालाई उहाँले लगेर डेमोक्रेसी बुझाएको होइन र, होइन? अहिले अनि प्रचण्डजीहरू त्यही त गरिराख्नु भएको छ। तपाईँ अयोग्य हुनुभयो, असक्षम हुनुभयो, छाडिदिनुहोस् त भनिराख्नु भएको छ नि। होइन, सुरुमा त छाडिदिनुहोस् भनेर त्यहाँ व्यक्ति केन्द्रित थियो क्या। अहिले जनताको चित्त बुझाउनलाई समय हेरे सक्नु भएन, प्रधानमन्त्रीको रूपमा पनि र पार्टी व्यवस्थापनमा पनि तपाईँको भूमिका सम्भव भएन भनेर, यो भएन भन्ने कुरा चाहिँ हामीलाई बहुमतले लागेको छ। अहिले उहाँहरूको जुन विवाद छ नि, यो विवाद पार्टीको हुन त आन्तरिक कलह हो, तर सरकार यो राज्य सञ्चालन गरिरहेको हुनाले त देश नै प्रभावित भएको छ। यो कुराले नेकपालाई मात्र असर गर्छ कि सिङ्गो व्यवस्थालाई असर गर्छ? होइन, सबैलाई गर्छ।
जुन गोरु आए पनि भन्ने उखान छ नि एउटा काने चिनेको भनेको व्यवस्थामाथि नै प्रश्न उठ्छ। नेपालको संविधानको स्वामित्व चाहिँ अब कहाँबाट खोज्ने? अब अहिले संविधानमा टेकेर सरकार परिवर्तन गर्न खोजिएको छैन। यदि यो संविधानमाथि आघात भयो, प्रहार भयो, मानुष च्यातियो, सबभन्दा ठुलो असर कसलाई पर्छ? देशलाई पर्छ। देश द्वन्द्वमा फस्छ। विप्लवहरू जस्टिफाइड हुन्छन्। विप्लव र त्यसपछि चाहिँ काङ्ग्रेस कम्युनिस्ट जो अहिले छन् यो भनौँ न कहीँ न कहीँ यिनीहरू अहिले मध्यमार्गको रूपबाट चाहिँ मध्यमार्गी चाहिँ एउटा चाहिँ सोचबाट आज 3 दशकदेखि चाहिँ मोज गरिरहेका छन्। यो सोचबाट यी दुइटै किनारा लाग्ने सम्भावना हुन्छ र एकातिर चाहिँ जो तपाईँले भन्नुभयो राष्ट्रिय झन्डा बोक्नेहरू एउटा राजा चाहियो एउटा उभार हुन्छ, अर्कोतिर जङ्गलमा हुने विप्लवहरूलाई हामीले जस्टिफाइड गर्छौँ। भनेपछि एउटा दक्षिणपन्थी सोच राख्नेहरू हाबी हुन सक्ने भए एक्सट्रिम राइटिस्ट एउटा कोर्समा जान्छ र एक्सट्रिम लेफ्टपट्टि जान्छ। एक्सट्रिम लेफ्टलाई फेरि पनि सम्भव भएसम्म चाइनाले सहयोग गर्छ, एक्सट्रिम राइटिस्टलाई फेरि पनि सम्भव भएसम्म भारतले सहयोग गर्छ। त्यो द्वन्द्वमा आइपर्छ। किनभने भारतमा पनि चाहिँ अहिले राष्ट्रिय झन्डा बोकेर सडकमा जो निक्लिरहेका छन्, राजा आऊ, हिन्दू धर्म लगाऊ, यो चाहिँ भारतलाई यो सुटेबल गर्छ। यो चाहिँ यत्तिकै सडकमा आएको सामान्य असन्तुष्टिको कारणले अथवा पार्टीगत अथवा संस्थागत गतिविधि देखाउन त भनेर आएको जस्तो तपाईँलाई लाग्छ र? होइन, कुनै पनि चाहिँ यस्ता विरोधहरू चाहिँ पहिला सुरु चाहिँ आउँदाखेरि सामान्य भएर आउँछ। ठुल्ठुला क्रान्ति पनि पहिला सामान्य भएर आउँछ। कहाँ कसले चाहिँ बेलायतलाई हट भनेको थियो र अमेरिकाबाट त्यो चियामा लगाएको कर हटा भनेर आएको होइन र? होइन, बोस्टन टी चाहिँ कन्फरेन्स भएको होइन। त्यहाँ संसारका कुनै पनि क्रान्तिले, फ्रेन्च रेभोल्युसन पनि कहाँ चाहिँ ठुल्ठुलो चाहिँ नारा लिएर आएको हुन्छ र त्यहाँको चाहिँ लुइजलाई हटाउँछु नि भनेर। यहाँ केही विद्वान मित्रहरू चाहिँ कुरा गर्नुहुन्छ, यहाँ चाहिँ गणतन्त्र थियो त, राजा हटाउने कुरा थियो त भनेर चाहिँ त्यो 12 बुँदेमा। यहाँ त ठुल्ठुला कुरा थिए 12 बुँदेमा। संसारका धेरै क्रान्तिहरूमा, धेरै आन्दोलनहरूमा त सामान्य माग राखेर गरेको हुन्छ र त्यसले विशाल आकार र रूप लिन्छ। त्यस कारणले संसारको क्रान्तिको इतिहास नै त्यही हो। नेपालमा पनि अगर अहिले चाहिँ यो दुईवटा जुन चाहिँ एक्सट्रिम राइट र एक्सट्रिम लेफ्टको एउटा पोजिसन छ, त्यो पोजिसनलाई रोक्ने काम कसले गर्न सक्छ? त्यसलाई चाहिँ कि अहिलेको मेन स्ट्रिम काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले सक्छ कि अहिलेको नेकपाले सक्छ? त अब एकातिर दुवै पार्टीहरू असफल हुने भने पहिला त संविधान सिद्धिन्छ। संविधान सिद्धिएपछि त के हुन्छ भने यो संविधानभन्दा विपरीत कोर्समा हामी जान्छौँ, राज्य यस्तो बन्नुपर्छ भन्ने जङ्गलमा भए पनि अब गाउँघरमा भए पनि विप्लवजी नै हुनुहुन्छ आजको दिनमा, जो मान्छे रेड्दै पनि हुनुहुन्छ होइन। अब अर्कोतिर के छ भन्दाखेरि चाहिँ तिमी यो दुइटैबाट भएन, यो संविधान पनि भएन भनेर हाकाहाकी सडकमै त को छ र? यो राजावादी छन्, हिन्दूवादी छन्, प्रकारान्तरले चाहिँ कहीँ न कहीँ इच्छा भारतको पनि होला त्यसमा। किनभने भारतमा पनि त्यही शक्तिहरू चाहिँ के छन्, शासन सत्तामा छन् अहिले। यो भारतको चाहिँ जस्तो यो 1-1.5 महिनाको बिचमा लगातार रको चिफदेखि अस्ति चाहिँ भाजपाको विदेश विभाग प्रमुखसम्म आएको कुरा, हिजो भीमरावले प्रश्न पनि उठाउँदै हुनुहुन्थ्यो कि पार्टीको विदेश विभाग प्रमुख, पार्टीको कार्यकारी अध्यक्ष दुवैजनालाई पत्तै नदिइकन बोलाएको छ, प्रधानमन्त्रीले भेटेको छ, यो मर्यादा विपरीत भयो भनेर यहाँ पनि केही खिचडी पाकेको देख्दै हुनुहुन्छ? होइन, म धेरै मर्यादा विपरीत भयो त मान्दिनँ होइन। मर्यादा सर्यादा भन्ने कुरा आजको दिनमा काम पर्यो भने नेपालको प्रधानमन्त्री बिहान गएर बेलुका इन्डियामा पनि चाहिँ गफ गरेर आउन मिल्छ। त्यो मर्यादा प्रोटोकल भन्ने कुरा अहिलेको संसारमा अमेरिकन राष्ट्रपतिहरू, बेलायती राष्ट्रपति अपनाउने कुन पद्धति हो? डेमोक्रेटिक पद्धति अपनाएको छ भने एकपल्ट युरोप र अमेरिकामा त्यो पद्धति अन्तर्गत चाहिँ यस्तो गेट बनाएर सुस्वागतम गर्दै उताबाट आउनेलाई यताबाट आउनेलाई मैले संसारमा कहीँ पनि देखेको छैन। आज यो सबै कुराहरू चाहिँ त्यो एउटा चाहिँ कोलोनाइज मानसिकताको चाहिँ दिमागबाट यो भइरहेको हुन्छ। अहिले इन्डियाको प्राइम मिनिस्टर यहाँ आयो भने के हुन्छ? एकदम चाहिँ भयङ्कर ठुलो गेट बनेर स्वागत गर्छन्, तर यहाँको राजनीति के छ? इन्डिया विरोधी छ नि। त्यस कारणले यस्ता कुराहरूमा यो जुन यो भारतबाट लहरो सहित आइरहेको, चीनबाट रक्षा मन्त्री सहितको टिमहरू आइरहेको, यी सबैले के देखाउँछ भने यी दुवै देशको यहाँ हाम्रो आन्तरिक राजनीति कमजोर भयो, विभाजित छ। यी दुवै देशको यहाँ चाहिँ चासो र प्रतिष्ठा गाँसिएको छ। यी दुवै देशले यसलाई चाहिँ हानाथाप गरेर आफ्नो अनुकूल व्यवस्थापन गर्नको लागि ओलीसँग पनि इङ्गेज भइरहेका छन्, प्रचण्डसँग पनि, राष्ट्रपतिसँग पनि र सेनासँग पनि। विकल्पहरू सबै खुला छ नि। फेरि सेना पनि जोड्नु पनि तपाईँले? सेनासँग त झन् ठुलो विकल्प हुन्छ नि। यी सबै असफलतालाई भोलि एकै चाहिँ सर्टमा चाहिँ ट्र्याकमा ल्याउन सक्ने क्षमता त सेनामै हुन्छ नि। तर हाम्रो त्यो त अलिकता पोलिटिकलाइज भएको छैन नि हाम्रो सेना।
इतिहासमा सधैँ भएको छैन भनेर भविष्य पनि हुँदैन भनेर के ग्यारेन्टी यहाँ संविधानमा लेखेको छ र? यहाँ नेपाली सबै नेपाली निधारमा लेखेर बसेका छन् र? कुनै पनि घटना घट्दा पहिलोपल्टै घट्ने त हो नि। भनेपछि अहिलेसम्मको हामीसँग अहिले रहेको संस्थाहरूमध्येको सङ्गठित अनुशासित संस्था भनेको त्यही हो। त्यसलाई प्रयोग गर्न कसैले चाह्यो गर्यो भनेदेखि त गरि नै हाल्यो फेरि, होइन? त्यो खतरा पनि देखिन्छ। होइन, नेपाली मानसिकता पनि जुन ढङ्गले कम्युनिस्ट पार्टीको झगडा छ, काङ्ग्रेसको जुन ढङ्गको हिजोको असफलता थियो, त्यहाँ चाहिँ नेपाली मानसिकता पनि कहीँ न कहीँ एउटा शासकको खोजीमा छ। एउटा त्यस्तो शासक जसले चाहिँ रुल गरोस्, रुल अफ ल गर्छ। अब डेभलपमेन्ट गर्नलाई नेपालीहरूले देखिसके बाटो कि हामी विदेश गएर पनि पैसा कमाउन सक्छौँ, होइन? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि पनि हामी ट्याक्स तिर्न त सक्दो रहेछौँ, पैसा त छ नि नेपालको अहिले। तर यहाँ रुल अफ ल भएन, रुल अफ ल पनि भएन। पहिला सुरु त रुल अफ ल भएर त्यो वातावरण बन्यो भने त देशभित्रै पनि चाहिँ क्यापिटल क्रिएट गर्न सकिन्छ, देश बाहिर गएर पनि पैसा कमाएर ल्याउन सकिन्छ। भनेपछि मानिसहरू विकल्पको खोजीमा छन्, त्यो खतरा हो। विकल्प फेरि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ कम्युनिस्ट पार्टीको कङ्ग्रेसको यी दुवैको विकल्पमा पनि छन् मानिसहरू, प्रशस्तै छन् र त्यो विकल्प प्रशस्तै छन्। यसमा मलाई लाग्छ जनमतसँगै हुने हो भने पनि होइन, राम्रै चाहिँ यी दुईटै पार्टीहरूलाई अहिले रिफरेन्डम हुने हो भने नराम्रै धक्का लाग्छ। कम्युनिस्ट पार्टीको अहिलेको विग्रह चाहिँ दुर्घटना विभाजनमा जाने देख्नुहुन्छ कि प्याचअपको सम्भावना देख्नुहुन्छ? हेर्नुहोस्, मलाई लाग्छ अहिले प्याचअप हुन्छ। कुनै पनि किसिमको चुनाव भयो भने चाहिँ दुर्घटनामा जान्छ। तर अहिले त्यहाँ लगाइएको लान्छनाहरू हेर्दाखेरि यी नेताहरू भोलि सँगै कसरी बस्लान् भन्ने खालको होइन, सकस साथ बस्छन्। बस्ने आधार त राज्यको स्रोत साधनमा खालि कहीँ केपी ओली र उहाँको टिमले मात्रै चाहिँ मोज मस्ती गरेको छ र? प्रचण्डजीको चाहिँ परिवार र चाहिँ उहाँको टिमले मोज मस्ती गरेको छैन र? उहाँले के सभामुख पाउने भएकै छ, होइन? मेलम्ची आएकै छैन, नागरिकलाई दुःख दिइरहेकै छन् मेलम्चीले, राष्ट्र गौरवको आयोजनाहरू लथालिङ्ग छन्। त्यतापट्टि जाने हो भने त तर ठुल्ठुला चाहिँ के छ भन्दाखेरि चाहिँ डिलहरू अहिले भइरहेका छन्, त्यसमा सबै 101 बढ्ता चाहिँ अंशियारै छन्। त्यो के भन्नुपर्छ? भनेपछि यहाँ कुरा पावर इन्जोय गर्ने कुरामा, पावर इन्जोय खालि अब प्लेसमेन्टमा प्रधानमन्त्री हुनुहुन्छ। पावर इन्जोय त चाहिँ अहिले पुष्पकमल दाहालजीले के कम गर्नुभएको छ र? कम गर्नु भए त सबभन्दा पहिले उहाँले के गर्नुहुन्थ्यो भने यो सरकार असफल भयो भन्नुभन्दा पहिले आफ्नो मन्त्रीहरूलाई विड्रो गराउनु पर्दैन? यस्तो असफल सरकारको चाहिँ सहभागी भएर चाहिँ आफ्नो मन्त्रीहरू चाहिँ घुस खाएर चाहिँ भ्रष्टाचार गरेर बस्ने, होइन? घर परिवारका मान्छे पनि, अनि सरकारमा अनि त्यही प्रधानमन्त्रीसँग सहकार्य गर्ने, आफ्ना घरका मेम्बरले, आफ्ना चाहिँ पार्टीका हिजोका चाहिँ माओवादी भनेर त्यो कोटामा पठाएकाहरूले, अनि प्रधानमन्त्रीको राजीनामा आउनुभन्दा पहिले त यो सरकार असफल भयो, मेरो कोटामा गएकाहरूलाई फर्क भन्नु पनि सक्नु पर्यो। त्यो कहीँ भन्नुभएको छ? कहीँ चाहिँ उहाँले चाहिँ बार्गेनिङ गरेर पोस्टहरू लिनुभएको छ, सबैतिर त चाहिँ लेनदेनै भएको छ नि त्यहाँ। त्यस कारणले राजनीतिलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अरूलाई चाहिँ छोड या अरूलाई चाहिँ यहाँबाट हिट भन्नुभन्दा पहिले शुद्धिकरण त गान्धीले ठिकै भनेछ नि। गान्धीको चाहिँ स्वराज भनेको के हो र चाहिँ नैतिक डेमोक्रेसी भन्ने त हो नि, होइन? अगर प्रधानमन्त्रीले डेमोक्रेटिक चाहिँ भ्यालुज कल्चरहरू र चाहिँ गभर्नेन्सहरू राम्रै गरेको छैन भने त प्रचण्डजीमा त्यो देखिनु पर्यो नि त। त्यो कहाँ देखिएको छ र? उहाँले चाहिँ हरेक सत्ताको अब हामीले अघि त्यत्रो आरोप लगायौँ चाहिँ बिचरा शेरबहादुरजीलाई, होइन? त शेरबहादुरजीले त सानोतिनो अंश लिइरहनु भएको होला जुन संविधानले उहाँलाई दिएको पनि छ। संवैधानिक परिषदको मिटिङमा बस्दाखेरि ल मेरो पनि अख्तियारमा एकजना हाल या यो राजदूतलाई चाहिँ नबोलाइदियो, कमिटीमा बसेपछि सबै मान्छे तपाईँले राख्नुहोस्, मेरो त कोही छैन भनेर त को बस्ला र भन्नु पनि भएन। अब उहाँलाई पनि कसोस गर्न जानेहरूले चाहिँ मलाई नियुक्ति दिए भन्ला उहाँले गर्नु। तर बराबरको झन्डै हिस्सेदार त सत्ताको त चाहिँ पुष्पकमल दाहालजी हो नि, बराबरको। कुन चिज उहाँमा कमी छ? उहाँ बाटोमा हिँड्दाखेरि चाहिँ उहाँको गाडीले हामीलाई दुःख दिँदैन कि? यो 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 लफडा के को लागि त? त्यसपछि त्यही भयो, सबैको क्लास अपग्रेड गर्दैछ कम्पिटिसनमा चाहिँ सबैको। अहिले कोही सर्वहारा हुनु तयार छैन नि, छ त कम्युनिस्टहरू। यो के हो भने ठिकै छ भनेको हो मार्क्सले, कार्ल मार्क्सले। अब यी सबै बिग्रल कम्युनिस्ट हुने, यी सबै बिग्रल कम्युनिस्टहरूमा चाहिँ बिग्रिँदाखेरि के हुन्छ? राजा आऊ देश बचाऊ भन्छन् कतिपय बिग्रल कम्युनिस्टहरूले। कम्युनिस्टको एउटा एक्सट्रिम फर्मबाट अर्को एक्सट्रिम फर्ममा जान टाइमै लाग्दैन कि। कङ्ग्रेसमा पनि त्यो तबका छ नि त जसले राजाको हिन्दू धर्मको राजनीतिक पार्टीमा सबैमा हुन्छ त्यो। तर कम्युनिस्टहरूले त अझ प्राइभेट प्रोपर्टीको बारेमा त धेरै नै किसिमले चाहिँ
यहाँ त अर्न गरेका छन् नि। अहिले अब यो टुङ्ग्याउँलाई यो टुङ्ग्याउँदै जाँदाखेरि चाहिँ हामीले थुप्रै कुराहरू गऱ्यौँ र थुप्रै चुनौतीहरूका कुराहरू पनि र अलिकति सम्भावनाको कुराहरू पनि तपाईँले गरिराख्नु भएको छ र विकल्प खोजिरहेका छन् है मानिसहरूले भन्ने सन्दर्भमा चाहिँ तपाईँले बडा रोचक ढङ्गले प्रस्तुत गर्नुभएको छ। अहिलेको हिसाबले विकल्प खोजियो भनेदेखि अब विकल्पको रूपमा के आउने देख्नुहुन्छ? हेर्नुहोस्, तत्काल विकल्प अहिले अब कन्स्टिट्युसनली कोही आउनेवाला छैन। फेरि काङ्ग्रेसको विकल्प कम्युनिस्ट हो, कम्युनिस्टको विकल्प काङ्ग्रेस हो तत्काललाई। तर के छ भने यी दुवैलाई चाहिँ उछिनेर दुईवटा सम्भावनाहरू हुन्छ जहिले पनि राजनीतिमा। एउटा सम्भावना के छ भने सडक तातेको छ, तात्ने क्रममा छ, यो लिडरलेस पनि छ। किनभने ज्ञानेन्द्रले म हुँ यसको नेता भनेर भन्न सक्दैनन् नि, भनेका पनि छैन यो लिडरलेस छ। पारस पनि आएको छैनन् होइन, या कोही पनि दरबारका मानिसहरू आज देशै बिग्रियो फेरि हिजो हामीले चाहिँ तिमीहरूलाई चाहिँ के अरे चाहिँ दिएको जिम्मा लिन्छौँ भनेर कोही आउने आँट गरेका छन् त। जब उनीहरूले आँट गरेका छैनन् भने यो चाहिँ राजा आऊ देश बचाऊ भन्ने आन्दोलन चाहिँ सिरियस विकल्प हुन सक्दैन। र मोरले संसारको इतिहासमा सडकबाट तपाईँलाई चाहिँ यो प्रतिगमनको शक्तिलाई पुनर्स्थापित गर्ने सम्भावना पनि एकदमै कम हुन्छ। जहिले पनि सडक के छ भने राजनीतिको अग्रगमनलाई नै बोक्दछ। सडकमा प्रतिगमनतर्फ सडक जाँदैन कहिले पनि। त्यो प्रतिगमनतर्फ लिएर जाने मानिसहरू चाहिँ कोठामा धेरै चाहिँ साइलेन्ट हुन्छन्, तर ती चाहिँ के छ भने आन्दोलनकारी हुन सक्दैनन्। उनीहरू त्यहाँ बसेर भित्र बसेर चाहना हुन्छ, चाहना होला, ताना बाना होला। तर चाहिँ जुन बेला चाहिँ प्रोग्रेसिभ आइडिया लिएर आउने मान्छे सडकमा निस्किन थाल्यो भनेपछि तिनीहरू फेरि मुसोको दुलोमा पसे जस्तो पसिहाल्छन्। त्यस कारण त्यतापट्टि अहिले सम्भावना छैन। हो, सिरियस सम्भावना के छ भने स्टेट फेल्युर भएर भू राजनीति बिग्रिएर नेपाललाई यसरी म्यानेज गर्नु हुँदैन भनेर एउटा कुनै पनि छिमेकी पावरले नेपालको चाहिँ नयाँ ढाँचाको संविधान ल्याउनु पर्यो र यसलाई यो अति बिग्रियो देश भनेर त्यो एडभेन्चर चाहिँ गर्नको लागि सेनाको सहयोग चाहिन्छ, सुरक्षा निकायको सहयोग चाहिन्छ। अहिले चाहिँ सडकबाट चाहिँ राजा पनि आउँदैन, हिन्दू धर्म पनि आउँदैन। त्यसपछि अहिले सबैभन्दा बढ्ता ध्यानपूर्वक हेर्नुपर्ने शक्ति भनेको सेना रह्यो। सेना नेपालको त्यो प्र्याक्टिसमा तपाईँले छैन भन्नुभएको छ होइन, त्यो देखिँदैन पनि। चाहे जङ्गबहादुरले लिँदाखेरि होस्, चाहे चाहिँ राजा महेन्द्रले लिँदाखेरि होस्, कोही न कोही एउटा चाहिँ कन्स्टिट्युसनल चाहिँ हेड चाहिँ चाहिएको छ। तर सधैँभरि त्यही हुन्छ त्यो पनि होइन, भोलि कुनै देश पनि हुनसक्छ। त्यस कारणले अब कम्युनिस्ट पार्टीको यो झगडा बिग्र मेरो एउटा लास्टमा एउटा अनुमान के छ भने यिनीहरू अहिले मिल्छन्। अब कुनै स्थानीय चुनाव या राष्ट्रिय चुनावमा यिनीहरू चाहिँ एक ठाउँमा बस्दैनन्। मेरो पहिलो न्यारेटिभ त्यो हो होइन। अहिले यो झगडाले फेरि लेनदेनमा मिल्ला मेरो विचारमा। अनि कुनै त्यहाँभित्र भएका कुनै चाहिँ लेखनदासहरूले चाहिँ त्यो दुइटैलाई चाहिँ संश्लेषण गरेर एउटा डकुमेन्ट तेस्रो निबन्ध पनि आउला, त्यो पनि त्यसको पनि चान्स छ। यो सडकको आन्दोलन चाहिँ अब दशकौँ लाग्छ। यो सडकबाट चाहिँ मतलब चाहिँ आन्दोलन गरेर यो संविधानलाई फाल्नलाई परै छ भनौँ, अलि परै छ, तत्काल छैन, तत्काललाई देखिँदैन। किनभने नेपालमा तब सम्भव छ जब संसारका युवाहरू फेरि फर्केर नेपाल आउँछन्। मिडल इस्टमा भएका, भारतमा भएका, त्यसको लागि लामो तयारी पनि चाहिन्छ, त्यसलाई एउटा विश्वासिलो लिडर पनि चाहिन्छ। अब त्यसपछि अहिले कसको को हो त नेता भन्दाखेरि कोही पनि छैन। तपाईँ हेर्नुहोस् न, 46 सालको आन्दोलन गणेश मानजीलाई विश्वसनीय हुनको लागि पहिला काठमाडौँमा प्रयोग गर्नु हो लोकल चुनाव हो समस्या। मनमोहन भट्टराई के अरे हरिवल भट्टराई लाठीलाई उठाएर उहाँले आफूलाई प्रयोग गरेको नि त्यो त गान्धीयन स्टाइल थियो नि उहाँको। अहिले कसले प्रयोग गर्न त्यो एकैपल्ट देशैलाई म लिन्छु चेन्ज गर्छु भनेर त्यो मान्छेले पत्याउँदैन नि। हस्, तपाईँलाई धेरै धन्यवाद। हस् त आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानीलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन भेट्दै गर्नुहोला।